नमस्कार, तपाईहरुलाई स्वागत छ। म आज फेरि विश्वको भूगोलको पार्ट 2 लिएर आएको छु। अफ्रिकासम्म राखिसकेको छु। आज उत्तर अमेरिकाबाट सुरु हुन्छ। कृपया भिडियो हेरेपछि प्रतिक्रिया दिनुहोला र कस्तो लाग्दैछ। यदि मन पर्छ भने एउटा लाइक गर्नुहोला। उत्तर अमेरिकाको बारेमा कुरा गरे, उत्तर अमेरिकालाई नयाँ विश्व वा नयाँ संसार वा पश्चिमी गोलार्धको महादेश वा बढी सामुद्रिक किनार भएको महादेश भनेर चिनिन्छ। यो उपनाम हो उत्तर अमेरिकाको। यो महादेश इटालीका यात्री क्रिस्टोफर कोलम्बसले 1492 मा पत्ता लगाएका थिए। उहाँले पत्ता लगाउनु भयो क्रिस्टोफर कोलम्बसले 1492 मा। यो महादेशको नाम इटालीका यात्री अमेरिगो वेस्पुक्कीको नामक साहसी यात्रीको नामबाट नामाकरण भएको महादेश हो। यो क्षेत्रफलको आधारमा तेस्रो ठुलो महादेश हो। यस महादेशले विश्वको कुल स्थल भूभागको करिब 16.2 भाग ओगटेको छ। अक्षांशको हिसाबले उत्तर र देशान्तरको हिसाबले पश्चिममा रहेको छ। यो महादेश एसिया, अफ्रिका र युरोपबाट पश्चिममा परेकोले यसलाई पश्चिमी गोलार्धको महादेश पनि भनिन्छ। यो तीनटा महादेशभन्दा पश्चिमतिर पर्छ, त्यसकारणले यसलाई पश्चिमी देशहरू पनि भन्छ, पश्चिमा पनि भन्छ र पश्चिमी गोलार्धको महादेश पनि यसलाई भनिन्छ। यो महादेशको पूर्वमा आन्द्र महासागर, पश्चिममा प्रशान्त महासागर, उत्तरमा सुमेरु महासागर र दक्षिणमा पानामा नहर रहेको छ। यो पानामा नहरले उत्तर र दक्षिण अमेरिकालाई छुट्याउने काम पनि गर्छ। उत्तर अमेरिकी महादेशका विशेषताहरू: उत्तरतिर फुकेको र दक्षिणतिर साँघुरिएको महादेश हो। यो भूपरिवेष्टित मुलुक नभएको महादेश हो। यहाँ कुनै एउटा पनि भूपरिवेष्टित राष्ट्र छैन। उत्तर अमेरिका र दक्षिण अमेरिकालाई पनामा नहरले छुट्याएको छ। यो दुईटै महादेशको बीचमा पनामा नहर छ, यसैले दुईटै महादेशलाई छुट्याएको छ। पनामा नहरको लम्बाइ 80 किलोमिटर रहेको छ। विश्वको सर्वाधिक गर्मी हुने स्थान डेथ भ्याली यो क्यालिफोर्निया अमेरिकामा छ, जसको 54.40 सेल्सियस तापक्रम रेकर्ड गरिएको छ। यसको तापक्रम 54 यो सबभन्दा धेरै गर्मी हुने ठाउँ मानिन्छ। विश्वको सबैभन्दा ठुलो स्वच्छ पानीको ताल यो सुपेरियर ताल हो। यो अमेरिका र क्यानाडामा पर्छ। यो पनि उत्तर अमेरिकामै पर्छ। लामो नदी मिसिसिपी हो, जसको 6240 किलोमिटर लम्बाइ छ र यस महासागरलाई फादर अफ वाटर पनि भनिन्छ। ठुलो मुलुक क्यानाडा हो र सानो मुलुक सेन्ट किट्स एन्ड भेनिस हो। उत्तर अमेरिकाको यो उत्तरी अमेरिकाको बारेमा भयो। अब छ हाम्रो दक्षिण अमेरिका। यो चौथो ठुलो महादेश हो। यसलाई चराहरूको महादेश, यहाँ प्रशस्त धेरै मात्रामा चरा पाउँछ। संसारको सबभन्दा धेरै चराहरू पाउने भएको हुनाले चराको महादेश पनि भनेर भनिन्छ। भूमध्य रेखा, मकर रेखाले छोएको महादेश, संसारको फोक्सो घना वन जङ्गलको महादेश भनेर यस महादेशलाई चिन्छ। पन्छीको महादेश पनि यसलाई
भनिन्छ। क्षेत्रफलको आधारमा चौथो ठुलो महादेश हो यो। यस महादेशले विश्वको कुल स्थल भूभागको करिब 11.9% भूभाग ओगटेको छ। चौथो ठुलो हो र 11.9% भूभाग यो महादेशले ओगटेको हो। उत्तर अमेरिका र दक्षिण अमेरिकाको भौगोलिक हिसाबले मिल्दोजुल्दो साझा गुण उत्तरतिर फुकेको, दक्षिणतिर साँघुरिएको, यो दुईटै महादेशमा सेम छ। दक्षिण अमेरिकी महादेश र अफ्रिका महादेश एक अर्काको दर्पण छाया आकृति मिरर इमेज जस्तो हुन्। हामीलाई सोध्न सक्छ कि अफ्रिका महादेशको मिरर इमेज जस्तो भएको महादेश कुन हो भने यो दक्षिण अमेरिका र उत्तर अमेरिका हो। दक्षिण अमेरिकी महादेशको विशेषता विश्वको सर्वाधिक लामो पर्वतमाला एन्डिज यही महादेशमा पर्दछ, जुन 7वटा देशमा फैलिएको छ। कोलम्बिया, अर्जेन्टिना, बोलिभिया, भेनेजुएला, इक्वेडर, पेरू र चिली योसम्म फैलिएको छ। कोलम्बियादेखि चिलीसम्म फैलिएको, जम्मा 7वटा देशमा फैलिएको छ यो एन्डिज पर्वतमाला। दक्षिण अमेरिका र अर्जेन्टिनालाई जोड्ने नहर भनेको डेक नहरले दुईटै देशलाई जोड्छ। दुईवटा भूपरिवेष्टित मुलुकहरू रहेका छन्, बोलिभिया र पराग्वे। दक्षिण अमेरिकामा दुईवटा भूपरिवेष्टित राष्ट्रहरू छन्। त्यो दुईटा भनेको बोलिभिया र पराग्वे हुन्। विश्वको सर्वाधिक अग्लो स्थानमा रहेको राजधानी भएको देश बोलिभिया हो। बोलिभियाको राजधानी लापाजा हो, जुन 3658 मिटरको उचाइमा अवस्थित छ। जलस्रोत र कफी उत्पादनमा सबैभन्दा देश ब्राजिल हो। यो जलस्रोतको सबैभन्दा ठुलो देश ब्राजिल, त्यस पछाडिको ठुलो देश नेपाल मानिन्छ र यहाँ संसारको सबभन्दा धेरै कफी पनि उत्पादन हुने गर्छन्। अमिलो मह पाउने देश पनि ब्राजिल हो। ठुलो देश ब्राजिल हो र सानो देश सुरिनाम हो, दक्षिण अमेरिका महादेशको। अब अर्को हाम्रो अन्टार्क्टिका महादेश। हिउँको छानो, हिउँ चादर, सबैभन्दा चिसो महादेश र दक्षिण गङ्गोत्रीको महादेश भनेर पनि यस महादेशलाई चिनिन्छ। यो अन्टार्क्टिका महादेश यो ड्राई भ्याली हो, यहाँ सुक्खा भ्याली यसलाई भनेर पनि चिनिन्छ। क्षेत्रफलको आधारमा 5औं ठुलो महादेश हो यो। यस महादेशले विश्वको कुल स्थल भूभागको करिब 9% भूभाग ओगटेको छ। अन्टार्क्टिका महादेश दक्षिणी ध्रुव वरिपरि फैलिएको छ, त्यसकारण यो महादेशलाई दक्षिणी ध्रुवीय महादेश पनि भनिन्छ। सुन्दर पंक्षी किवी व्हेलको महादेश पनि यसलाई भनिन्छ। सबैभन्दा पछि पत्ता लागेको महादेश हो यो। यो महादेश जेम्स कुकले सन् 1773 पत्ता लगाएका थिए। यहाँ पुग्ने पहिलो व्यक्ति विलियम फाबियन साउसेन हुन्। उनी सन् 1827 अन्टार्क्टिका पुगेका थिए। 1959 डिसेम्बर 1 मा भएको अन्टार्क्टिका सन्धिले यो महादेशमा मानव बस्तीलाई प्रतिबन्ध गरेको छ। यो सन्धिमा 12वटा मुलुकले हस्ताक्षर गरेका छन्। तत्पश्चात यो महादेशमा कुनै पनि देशले दाबी गर्न पाएनन्।
त्यसकारण यो महादेशलाई मानव बसोबासविहीन र देशविहीन महादेश पनि भनिन्छ। यसमा कुनै पनि देश छैन, यहाँ कुनै मानव बसोबास गर्दैन। खालि यहाँको केही भूभागमा मान्छेले वैज्ञानिक अनुसन्धानको लागि आफ्नो ठाउँ केही राखेको छ। अन्य यहाँ कुनै किसिमको मानव बसोबास नभएको महादेश हो यो। अन्टार्क्टिका महादेशको विशेषता वर्षभरि नै हिउँ जमिरहने। यस महादेशमा 98% क्षेत्र हिउँले ढाकेको छ भने जम्मा 2% मात्र चट्टान र माटो छ। यो महादेशलाई चारैतिरबाट कुमेरु महासागरले ढाकेको छ, घेरेको छ। अन्टार्क्टिकामा पुग्ने पहिलो नेपाली भुवन सिंह विश्वकर्मा हुन्। अन्टार्क्टिका महादेशमा घुसेका 2 समुद्रहरू रहेका छन्, बेडल र रोस। यो 2टा समुद्र अन्टार्क्टिका महादेशमा घुसेका छन्। संसारकै सबैभन्दा लामो हिमनदी लम्बार्ड ग्लेसियर, जसको लम्बाइ 400 किलोमिटर छ, यो अन्टार्क्टिका महादेशमा रहेको छ। अन्टार्क्टिका महादेशको पुरातत्वलाई संरक्षण गर्न आगामी 50 वर्षसम्म त्यहाँको खनिज उत्खनन र प्रयोग गर्न नपाउने भनी नयाँ अन्तर्राष्ट्रिय प्रावधानमा हस्ताक्षर सन् 1991 जुन 23 मा भएको थियो। यसले त्यहाँ आगामी कुनै 50 वर्षसम्म कुनै किसिमको खनिज उत्खनन गर्न पाइने छैन भन्ने किसिमको एउटा सम्झौता भएको थियो। त्यो सम्झौता अनुसार त्यहाँ कुनै पनि खनिजको उत्खनन गर्न पाइँदैन। यो थियो हाम्रो अन्टार्क्टिका महादेश। अब अर्को छ हाम्रो युरोप महादेश। जियालोक महादेश, प्रायद्वीपको महादेश, प्रायद्वीपको पनि प्रायद्वीप, उत्तरी गोलार्धको महादेश, कुनै पनि मरुभूमि नभएको महादेश, यो सम्पूर्ण उपनामले चिनिने भनेको महादेश हो युरोप महादेश। सबैभन्दा लामो समुद्री किनार भएको महादेश। युरोप महादेशमा 3 तिरबाट पानी, एकतिरबाट जमिनले घेरेको भूभाग छ। त्यसकारण यो महादेशलाई प्रायद्वीप भनिन्छ। क्षेत्रफलका आधारमा दोस्रो सानो महादेश हो यो। यस महादेशले विश्वको कुल भूभागको करिब 7% भूभाग ओगटेको छ। सानो महादेश हो र संसारको कुल भूभागको 7% यस महादेशले ओगटेको छ। युरोप महादेशको विशेषता बढी संख्यामा भूपरिवेष्टित मुलुक भएको महादेश हो। यो महादेशमा जम्मा 18 वटा भूपरिवेष्टित मुलुकहरू छन्। यो महादेशमा 10 मुलुक जर्मनी, अस्ट्रेलिया, हंगेरी, युगोस्लाभिया, बुल्गेरिया, रोमानिया, चेक रिपब्लिक, स्लोभाकिया, मोल्दोभा, कोसोभो भएर बग्ने अन्तर्राष्ट्रिय नदी भनेर चिनिने डेन्युब नदी हो। 10 वटा देश भएर बग्छ, यसलाई डेन्युब नदीलाई अन्तर्राष्ट्रिय नदी पनि भनेर चिनिन्छ। विश्वकै ठुलो कोणधारी वन टोयगा जुन रुसमा रहेको छ, यो पनि युरोप महादेशमै रहेको छ। पुरानो देश सान मारिनो यही महादेशमा पर्दछ। यसलाई संसारको सबैभन्दा पुरानो देश मानिन्छ। युरोप र एसियालाई संयुक्त रूपमा युरेसिया भनिन्छ। युरोप र एसियालाई छुट्याउने पर्वत भनेको युराल पर्वत हो। विश्वकै सानो राष्ट्र भ्याटिकन सिटी, जसको क्षेत्रफल 0.44 वर्ग किलोमिटर रहेको छ, जसलाई होली सी पनि भनिन्छ, र विश्वको ठुलो देश रुस यही महादेशमा पर्छ। विश्वको सबभन्दा ठुलो देश रुस र विश्वकै सबैभन्दा सानो देश भ्याटिकन सिटी, दुईटै यही महादेशमा रहेको छ। मध्यरातमा सूर्योदय हुने देश नर्वे हो, जुन यही महादेशमा रहेको छ।
विश्वको सबैभन्दा उत्तरको सहर रिकजाभिक आइसल्यान्ड हो। यो पनि युरोप महादेश, अस्ट्रेलिया महादेश, कंगारुको महादेश, टापुको महादेश, विचित्रताको महादेश, पताल कुवाको महादेश, दक्षिणी गोलार्धको महादेश, पृथ्वीको अन्तिम बिन्दु, यी सबै उपनामले चिनिने महादेश भनेको अस्ट्रेलिया महादेश हो। क्षेत्रफलको आधारमा सबैभन्दा सानो महादेश हो। यस महादेशले विश्वको कुल स्थल भूभागको करिब 5% भूभाग ओगटेको छ। अस्ट्रेलियाको पहिलो यात्रा गरी त्यहाँको विस्तृत अध्ययन जेम्स कुकले सन् 1770 मा गरेका थिए। एक महादेश एक देशको नामले चिनिने महादेश जसको पुरै भाग दक्षिणी गोलार्धमा फैलिएको छ। यो एउटै देश हो, एउटै महादेश हो र यसको सम्पूर्ण भाग दक्षिणी गोलार्धमै नै रहेको महादेश भनेको अस्ट्रेलिया महादेश हो। राजनीतिक दृष्टिकोणबाट अस्ट्रेलियालाई एउटै महादेश र एउटै देश मानिए तापनि भौगोलिक दृष्टिकोणले यहाँ 13 वटा देशहरू छन्। राजनीतिक हिसाबले एउटै देश मानिन्छ, तर भौगोलिक हिसाबले यसमा जम्मा 13 वटा देशहरू रहेका छन्। यो महादेशको लगभग आधी भूभाग विश्वको दोस्रो ठुलो मरुभूमि द ग्रेट भिक्टोरियाले ओगटेको छ। त्यसकारण यो महादेशलाई मरुभूमिको महादेश पनि भनिन्छ। यो महादेशमा स्थायी नदीहरू छैनन्। यहाँ पताल कुवा र गहिरा इनार छन्। त्यसकारण यो महादेशलाई पताल कुवाको महादेश पनि भनिन्छ। यो महादेशको विशेषता अर्थात् अस्ट्रेलिया महादेशको विशेषताहरू: मानिसभन्दा भेडाको संख्या 3 गुणा बढी छ, त्यसैले ऊन उत्पादनमा अग्रस्थानमा छ। अस्ट्रेलियामा बेलायतकी महारानीलाई नै आफ्नी महारानी मान्ने प्रचलन छ। सबैभन्दा लामो नदी मडे डार्लिङ हो र ठुलो देश अस्ट्रेलिया र सानो देश नाउरू हो। विश्वको सबैभन्दा दक्षिणको सहर वेलिङ्गटन जुन न्युजिल्यान्डमा छ, यो अस्ट्रेलिया महादेशमा छ। त्यसैगरी अस्ट्रेलिया महादेशमा रहेका छन्। यतिसम्म यो छोटो अस्ट्रेलिया महादेशको विशेषता रहेको थियो। अब महादेशको विशेष सर्टकटमा रहेको छ। हामी जति पढ्यौँ त्यसैको सर्टकट छ यहाँ। महादेश त्यसको एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्कटिका, युरोप र अस्ट्रेलिया गरी क्रमशः दिएको छ। सबभन्दा सुरुमा छ क्षेत्रफल, र यो क्षेत्रफल वर्ग लाख किलोमिटरमा दिएको छ। जस्तो कि एसियाको क्षेत्रफल छ 439 लाख वर्ग किलोमिटर। त्यसै गरी अफ्रिकाको 297 लाख वर्ग किलोमिटर, उत्तर अमेरिकाको 343 लाख वर्ग किलोमिटर, त्यसै गरी दक्षिण अमेरिकाको 177, अन्टार्कटिकाको 120, युरोपको 104 र अस्ट्रेलियाको 77 लाख किलोमिटर क्षेत्रफल छ। भने लम्बाइ, एसिया महादेशको लम्बाइ 96, यो लम्बाइ भनेको 100 मा छ, 9600 किलोमिटर। अफ्रिकाको 80, त्यसै गरी उत्तर अमेरिकाको 7200, त्यसपछि दक्षिण अमेरिकाको 7400, युरोपको 6400
र अस्ट्रेलिया महादेशको 3900 किलोमिटर लम्बाइ रहेको छ। यसको चौडाइ भनेको एसियाको 8600 किलोमिटर, त्यसैगरी अफ्रिकाको 74, उत्तर अमेरिकाको 48, दक्षिण अमेरिकाको 52, युरोपको 4800 किलोमिटर, त्यसैगरी अस्ट्रेलियाको 3100 किलोमिटर सबै 100मा रहेको छ चौडाइ पनि। त्यसैगरी प्रत्येक देशको ठुलो देश छ, ठुलो अस्ट्रेलिया भन्छ प्रत्येक महादेशको ठुलो देश दिएको छ यहाँ। एसियाको ठुलो देश चीन, अफ्रिकाको अल्जेरिया, उत्तर अमेरिकाको क्यानाडा, दक्षिण अमेरिकाको ठुलो देश ब्राजिल, त्यसैगरी अन्टार्क्टिकामा भनेको त यहाँ क्षेत्रफलै छैन, मान्छे नै छैन, देशै छैन, त्यसको कुरै भएन। त्यसपछि युरोपको ठुलो देश रुस र अस्ट्रेलियाको ठुलो देश भनेको अस्ट्रेलिया हो। त्यसैगरी प्रत्येक महादेशको सानो देश पनि दिएको छ। सानो देशमा एसियाको सानो देश भनेको मालदिभ्स, अफ्रिकाको सेसेल्स, उत्तर अमेरिकाको सेन्ट भिसेन्ट, दक्षिण अमेरिकाको ट्रिनिडाड र टोबागो, त्यसैगरी युरोपको सबैभन्दा सानो देश भनेको भ्याटिकन सिटी हो भने अस्ट्रेलियाको नाउर। यसलाई सर्टकटमा मासेसे टिभ्याना यसको फर्मुला याद गर्न हामी सक्छौँ, मासेसे टिभ्याना। त्यसैगरी सर्वोच्च शिखर, एसियाको सर्वोच्च शिखर भनेको सगरमाथा हो, जसको उचाइ 8848.86 मिटर रहेको छ। त्यसैगरी अफ्रिकाको किलिमन्जारो जुन तान्जानियामा छ। त्यसैगरी उत्तर अमेरिकाको मेकिनले, दक्षिण अमेरिकाको अकान्गुआ, अन्टार्क्टिकाको भिन्सेन्ट म्यासिभ, युरोपको एल्ब्रुज, त्यसैगरी अस्ट्रेलियाको कोस्कियुस्को। यो प्रत्येक महादेशको सबैभन्दा अग्लो शिखर रहेको छ। त्यसैगरी अब अर्को छ नदी। प्रत्येक महादेशको सबैभन्दा ठुलो नदी कुन छ त एसियाको यान्जे जुन चीनमा छ, त्यसैगरी अफ्रिकाको नाइल, उत्तर अमेरिकाको मिसिसिपी मिसौरी, दक्षिण अमेरिकाको अमेजन जुन संसारको सबैभन्दा ठुलो नदी हो। त्यसपछि अन्टार्क्टिकाको लम्बार्ड, युरोपको भोल्गा र अस्ट्रेलियाको मडे डार्लिङ। त्यसपछि हिम नदी। एसियाको सबभन्दा ठुलो हिम नदी सियाचन हो जुन चीनमा छ। अफ्रिकाको किलिमन्जारो, उत्तर अमेरिकाको हवार्ड, दक्षिण अमेरिकाको पेरिटो मरिनो, अन्टार्क्टिकाको सबभन्दा ठुलो हिम नदी भनेको लम्बार्ड ग्लेसियर हो जुन संसारको सबैभन्दा ठुलो हिम नदी समेत रहेको छ। त्यसैगरी युरोपको भट्ना जुगल र अन्तमा अस्ट्रेलिया महादेशको ठुलो हिम नदी भनेको हड आइल्यान्ड रहेको छ। यसरी तालिका बनाएर अध्ययन गऱ्यो भने कम्पेरिटिभली याद गर्न सजिलो हुन्छ। त्यसैगरी छ होचो भाग, मृत सागर, एसियाको मृत सागर, अफ्रिकाको लेकसाज, उत्तर अमेरिकाको डेथ भ्याली, दक्षिण अमेरिकाको पेनिन्सुला भाल्देज, त्यसैगरी अन्टार्क्टिकाको बेन्टले सब, युरोपको क्याप्सियन तट र अस्ट्रेलियाको आइरा ताल। यो सबैभन्दा होचो भूभाग हो प्रत्येक महादेशको र क्षेत्रफलको प्रतिशतमा क्षेत्रफलको हिसाब हेर्ने हो भने सबभन्दा ठुलो महादेश एसियाको
एसिया भनेको 29.9% भूभाग ओगटेको छ। त्यसैगरी अफ्रिकाले 20.4%, उत्तर अमेरिकाले 16.9%, दक्षिण अमेरिकाले 11.9%, त्यसैगरी अन्टार्कटिकाले 9%, युरोपले 7% र अस्ट्रेलिया महादेशले 5.3% भूभाग ओगटेको छ। अब पर्वत श्रृङ्खला छ अर्को। एसिया महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला हिमालय पर्वत श्रृङ्खला हो। त्यसैगरी अफ्रिकाको एटलस, उत्तर अमेरिकाको रक्की, दक्षिण अमेरिकाको एन्डिज, त्यसपछि अन्टार्कटिकाको एल्बर्ट, युरोपको आल्प्स र अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो लामो पर्वत श्रृङ्खला भनेको ग्रेट वारियर रिफ रहेको छ। त्यसैगरी प्रत्येक महादेशको घाँसे मैदानको नाम पनि फरक फरक रहेको छ। एसिया र युरोपको घाँसे मैदानलाई स्टेप्स भन्छ। त्यसैगरी अफ्रिकाको घाँसे मैदान भेल्ड, उत्तर अमेरिकाको प्रेयरिज, दक्षिण अमेरिकाको पेम्पाज र अस्ट्रेलिया महादेशको डाउन्स भनिन्छ। त्यहाँको घाँसे मैदानलाई डाउन्स। एसिया र युरोपको घाँसे मैदानको नाम सेम हो, स्टेप्स भन्छ। त्यसपछि अर्को ठुलो मरुभूमि, अर्थात् प्रत्येक देशको एउटा ठुल्ठुलो मरुभूमि कुन कुन छन् त? एसियाको सबैभन्दा ठुलो मरुभूमि भनेको अरेबियन मरुभूमि हो। त्यसैगरी अफ्रिकाको सहारा, उत्तर अमेरिकाको सोनारा, दक्षिण अमेरिकाको पाटागोनियन, त्यसैगरी अन्टार्कटिकाको शीत मरुभूमि, त्यसपछि युरोपको लादोगा, युरोपमा कुनै पनि मरुभूमि छैन। त्यसपछि अस्ट्रेलियाको ग्रेट भिक्टोरिया। अब छ ठुलो ताल। एसियाको चिल्का ताल हो। त्यसपछि अफ्रिकाको भिक्टोरिया, त्यसैगरी उत्तर अमेरिकाको सुपेरियर, जसलाई संसारको सबैभन्दा ताजा पानीको ताल पनि भनिन्छ, दक्षिण अमेरिकाको माराकाइबा, अन्टार्कटिकाको भोस्तोक, युरोपको लादोगा र अस्ट्रेलिया महादेशको ठुलो ताल भनेको लेक आयरा हो। अब भूपरिवेष्टित राष्ट्रहरूको संख्या, कुन देशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन् त? कुन महादेशमा? एसियामा जम्मा 12वटा भूपरिवेष्टित राष्ट्रहरू छन्, जसको सानो भनेको आर्मेनिया हो भने ठुलो भूपरिवेष्टित राष्ट्र भनेको काजाकिस्तान हो। त्यसैगरी अफ्रिका महादेशमा जम्मा 16वटा भूपरिवेष्टित राष्ट्रहरू छन्, जसको सानो भनेको स्थिविनी हो भने सबैभन्दा ठुलो चाड हो। त्यसपछि उत्तर अमेरिकामा भूपरिवेष्टित देश छैन। दक्षिण अमेरिकामा जम्मा 2वटा भूपरिवेष्टित राष्ट्रहरू छन्, त्यसमध्ये सानो पराग्वे हो भने ठुलो बोलिभिया हो। त्यसैगरी अन्टार्कटिकामा देशै छैन। त्यसपछि युरोपमा जम्मा 18वटा भूपरिवेष्टित देशहरू रहेका छन् र 7वटै महादेशमध्ये सबैभन्दा धेरै भूपरिवेष्टित राष्ट्र भएको महादेश पनि युरोप महादेश हो, जसको सबैभन्दा सानो यहाँको सानो भूपरिवेष्टित राष्ट्र भनेको भ्याटिकन सिटी हो, जुन संसारको सबैभन्दा सानो देश पनि हो, र ठुलो भनेको बेलारुस हो। ठुलो भूपरिवेष्टित देश भनेको बेलारुस रहेको छ भने अस्ट्रेलियामा पनि भूपरिवेष्टित राष्ट्र छैन। यति बेलासम्म तपाईँहरू भिडियो हेर्नुभएकोमा धेरै धन्यवाद। फेरि अर्को भागमा भेटौँला।
तबसम्मको लागि नमस्कार।